लालू प्रसादले एकताका के गरेको थियो भनेदेखि आजभन्दा 40 वर्ष अगाडि, अरे भाई पैसा नहीं है, जाओ 500 रुपये हम दे देंगे, 200 रुपये के साइकिल खरीद लो और 200 रुपये के सामान खरीद लो, नेपाल में जाके व्यापार करो। नेपाल वायु सेवा निगमलाई बचाउनको लागि मैले कम से कम 6वटा मुद्दा दायर गरेको छु सर्वोच्च। त्यो मान्छेले चाहिँ यहाँ आएर चाहिँ तपाईको गिरिजाप्रसाद कोइरालाको छोरीलाई पठाएछ। गोविन्द श्रीवास्तव भन्नेको 1 पाउन्डमा दर्ता भएको कम्पनी रहेछ। जम्मा 1 पाउन्डमा रजिस्ट्रेसन भएको उसले $1 मिलियन चाहिँ क्लेम गर्यो। त्यो बोइङ 727 यहाँबाट लगेर अहिले पनि पेसिफिक ओसनमा चल्दैछ आजसम्म पनि। हेर्नुहोस् त, यसमा चाहिँ शेरबहादुर देउवा र केपी ओलीको हात छ। प्रत्यक्ष हात छ। प्रत्यक्ष हात छ। तपाईहरुले त्यो फाइल अध्ययन गर्नु भएको छ? के भने तपाईले? मैले 10 चोटि बोलिसकेँ यो कुरामा। अनि के त कति चोटि बोलिसकेँ मैले। प्रत्यक्ष हात छ यसमा केपी ओलीको? अनि के त कति खाए केपी ओलीले, कति खाए शेरबहादुर देउवाले, कति खाए? उनीहरू जान्नुहुन्न, म यति खाए भनेर भन्न सक्छु। इट्स एन्ड एभ्री पेपरहरुमा छ त्यसको। 1000 नै चलेको चाहिँ नि टेन्डर दिने मान्छे को त भने उनकै मान्छे। 24 अरब रुपैयाँ यिनीहरूले लिए। कोसँग लिए? नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष। त्यो त पब्लिक मनी हो नि। अब त्यो अहिले चाहिँ ब्याज तिर्न सकेको छैन। रविन्द्रले पनि पैसा खाएको छ, सबैले खाएको छ, नखाने कोही पनि छैन। वाइड बडी अहिले कुन अवस्थामा छ भन्ने कुरा तपाईँलाई थाहा छ। कहिले इन्जिन बिग्रिन्छ, उता गएर बस्छ, कहिले ग्राउन्डेड हुन्छ। वाइड बडी बेच्ने हो भने दुईटै बेच्दा 10 अरब जाँदैन, दुईटै बेच्दा 12 अरब त गइसक्यो। अब फेरि ब्याज कति छ त्यो हिसाब गर्ने हो नि, यो साफ भइसक्यो। अब तपाईँको चाहिँ मतलब नेपाल सरकारले तिर्छ त, नागरिक लगानी कोष र चाहिँ कर्मचारी सञ्चय कोषको पब्लिक मनी त फिर्ता गर्नु पर्यो सरकारले। तिर्न नसकेपछि अहिले त ब्याज पनि तिर्न सकेको छैन। ब्याज पनि तिर्न सकेको हो। अब अहिले आएर यिनीहरूले के गरे भने जनताको पैसा धरापमा छ भनेर हामीले बुझ्नु पर्यो। एकदमै सरकारले तिर्न सकेन भने त, सरकारले तिरेन भने अब भोलि चाहिँ मतलब के अर्को सरकार आयो भने यिनीहरूले गरेर निर्णय किन चाहिँ मान्छ? यिनीहरूलाई सबभन्दा पहिले जेलमा हाल्छ, यिनीहरूलाई कारबाही गर्छ। अनि त्यही डरले पो सरकार परिवर्तन होला कि भनेर यिनीहरू त्यो कुर्सीमा टाँसिरहनु पर्ने रहेछ है। यिनीहरूले छोड्नै नहुने कारण थियो। जताबाट पनि मतलब यिनीहरू आउनै पर्यो। त्यो एएनए पनि तपाईँको यही ट्रान्ज्याक्सनको लागि मात्रै खडा गरिएको कम्पनी हो। त्यो गइसक्यो, त्यो समाप्त भइसक्यो। त्यो अहिले नाम मेट अहिले कहीँ चाहिँ पाइन्न त्यो। हामीले त त्यतिखेर हिसाब गर्दा 4 अरब रुपियाँ यिनले घुस खाएका थिए। 4 अरब? 4 अरब। 4वटा मतलब के भने बोइङ एयरबस छ ठुला जहाजहरू, 2टा त्यही एयरबस भयो। अहिले यिनले काम पाए छैन। हिमालय एउटा मात्रै जहाज छ, हेर्नुहोस्, त्यो पनि यतिको। उसले काम पाइरहेछ। अब सरकारी काम पनि त्यसले गर्छ, कार्गो काम पनि त्यसैले गर्छ, स्वीकृति पनि त्यसले पाउँछ। अहिले बन्द समयमा उसले काम गरिरहेछ, एयरबस थन्किरहेछ। यो त ठाडो देश बेचे बराबर हो कि यो। हेर्नु, चित्त दुख्छ मलाई। किन चित्त दुख्छ भने मलाई यसको इतिहास सबै थाहा छ। रोयल नेपाल एयरलाइन्स र थाइल्यान्डको रोयल थाई एयरलाइन्स एकैचोटि स्थापित भएको, अस्ति स्थापना भयो होइन बङ्गलादेश एयरलाइन्स। अहिले बङ्गलादेश एयरलाइन्समा तपाईँको चाहिँदेखि 100 भन्दा बढी एयरक्राफ्ट छ। 2 नम्बरमा उनले विशिष्ट पहिचानको कुरा गरेका छन्। तपाईँले कस्तो नबुझ्नु भएको? त्यो विशिष्ट पहिचान भने के त? प्रष्ट रूपमा भनेको छ धार्मिक सांस्कृतिक राजधानी। त्यो बाहेक अरू के हुन सक्छ? होइन, त्यो हुन सक्दैन। अब होइन, महेश बस्नेत केटाकेटी हुन् र भनेको छ। केटाकेटी नै हुन् नि। त्यो बोलेर के औचित्य छैन कि त्यसको के माने राख्दैन। अनि हिजो जनता छोरालाई लगेर ढुङ्गा हान्न त किन गाह्रो छ त? त्यो त बेकुब नेपालीलाई बेकुब बनाएका छन्, फेरि बेकुब नै हुन् भनेर सम्झेका छन्, त्यति कुरा। होइन, महेश बस्नेत त समीक्षा गरौँ भनेर अन्तर्वार्तामा पनि बोलेका छन्। समीक्षा उनीहरूको पार्टीमा गर्छन्, हामीसँग गर्छन् भने कस्तो कुरा हेर तपाईँले? उनीहरूको पार्टीले केही भन्यो भन्दैमा त्यसलाई चाहिँ हामीले मान्ने? यो त भारतको एजेन्डा हो नि स्पष्ट रूपमा। महेश बस्नेत भारतको एजेन्डा बोक्नको लागि 10 वर्ष अझ बाँकी छ। अर्को केपी ओली बनाउँदैछन् रे त महेश बस्नेतलाई। अब जे भने नि हामीले सुनेको। तपाईँ भक्तपुरे भयो भने त्यो भन्नुभयो होला, त्यो त मलाई लाग्दैन। अहिले केपी शर्मा ओलीसँग 5 अरब रुपियाँ छ। स्विस ब्याङ्कमा भएको पैसा तपाईँले केपी शर्मा ओलीको भन्न खोज्नु भयो? त्यो पनि होला। पुनर्स्थापना भइसकेपछि माधव नेपाललाई प्राइम मिनिस्टर बनाइदिए सिद्धिको हो नि कुरा। के मतलब भयो फेरि? त्यत्रो पैसाले नि नबचाउने भयो केपी शर्मा ओलीले? बचाउन सक्दैन। 5 अरब पैसा छ भन्नुहुन्छ? इम्पोसिबल, बचाउनै सक्दैन। अब तपाईँ चाहिँ फेरि आजसम्म अहिले फर्किँदैन भन्नुहुन्छ। तपाईँ त राजावादी नै होइनन् कि भन्ने पो प्रश्न पो आयो। होइन, वादी र नवादी कुरै भएन नि। म राजावादी होइन, म राज संस्था नेपालमा आवश्यक छ भन्ने व्यक्ति हुँ। अरू सबैजना आउँछ भन्छन्, तपाईँ चाहिँ आउँदैन भन्नुहुन्छ। अनि अहिले आउँदैन। अहिले सिचुएसनै आएको छैन। यिनले बोलिदिए पनि यिनलाई नै फलामको चिउरा हुन्छ बाबा, यिनलाई 5 वर्ष लाग्छ त्यो कुरो कार्यान्वयन गराउन। दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई स्वागत छ PNBखबर.com। हस्, नमस्कार। आराम हुनुहुन्छ? हजुर। तपाईँ हामी निकै पटक बहस गर्दाखेरि केपी ओलीले राज संस्था फर्काउँदैनन् भनेर भन्नुहुन्थ्यो। अब त केपी ओलीकै सारथी मानिएका महेश बस्नेतहरूले बोले नि, 8 बुँदे प्रस्ताव त नेकपा एमालेमै पेश गरे। यो केपी ओलीकै बोली हो भन्छन् नि। यहाँले चाहिँ यो महेश बस्नेतको विषयलाई 8 बुँदे प्रस्तावलाई कसरी हेर्नु भएको छ? अब यो प्रस्ताव चाहिँ नि अब प्रश्न छैन। त्यो रिभ्यू गर्ने हो कि हेर्ने हो कि भनेर चाहिँ छलफलमा ल्याएको विषय हो। त्यो भन्दैमा हामीले मतलब के भने त्यो सोच्नु हुँदैन। किनभने यी कम्युनिस्टहरूको एउटा देखाउने दाँत हुन्छ, एउटा खाने दाँत हुन्छ।
एउटा फसौटी। अब यहाँ के कुरो के स्पष्ट भइसक्यो भने अब आगामी इलेक्सनमा हिन्दुत्वको नारा दिएर जो पार्टी सशक्त रूपमा आउँछ त्यसले बढी भोट पाउँछ, यो भइसकेको छ। त्यसैले यो कुरो चाहिँ मतलब के भने केपी शर्मा ओलीले पनि बुझिसकेर उनका वरपरका चाहिँ मान्छेहरूले बुझे। केपी शर्मा ओलीको पार्टी पनि कमल थापाको जस्तै हुन्छ होइन? अब कसरी ल्याउँछन् त्यो सबभन्दा पहिले त हैँसी आउँछबाट फालिदिनु पऱ्यो नि। 2 नम्बरमा महेश बस्नेतले प्रश्नसँग भनेका छन् नि राज्यको विशिष्ट पहिचान कायम गरौँ भनेर। अब उहाँले त राज संस्थाको मुद्दा प्रश्न बोक्नु भएको हो नि यो प्रस्ताव हेर्दा। होइन त्यो त्यसरी भन्न मिल्दैन। त्यसरी अब यिनीहरूले चाहिँ राज्यको स्पष्ट चाहिँ मतलब के भने धारणा स्पष्ट गरौँ भनेदेखि राजा आउने भन्ने प्रश्न आउँदैन। राजाको कुरा गर्दै गर्दैन गणतन्त्र गरिसके। 2 नम्बरमा उनले विशिष्ट पहिचानको कुरा गरेका छन्, तपाईँले कस्तो नबुझ्नु भएको? त्यो विशिष्ट पहिचान भने के प्रष्ट रूपमा भनेको छ? धार्मिक सांस्कृतिक राजा नि, त्यो बाहेक अरू के हुन सक्छ? होइन त्यो हुन सक्दैन। के हुन सक्छ ल भन्नुहोस् त? त्यो होइन, यहाँले विश्लेषण गर्नुपर्दा के हुन सक्छ? के भनेको छ भने संस्कृतिको बारेमा धर्म पनि भनेको छैन। नेपालको संस्कृति पहिचानको बारेमा चाहिँ विशेष हेर्नुपर्छ भन्ने किसिमको प्रस्ताव आएको छ। त्यो कुरा केपी ओलीले पनि स्वीकार गरिसकेका छ। यो चाहिँ वास्तवमा हो रहेछ भन्ने कुराको फिल गराएको छ। त्यो भन्दैमा संविधान छ, जिउँदो संविधान छ। संविधानको कुनै पनि मतलब धारालाई चाहिँ मतलब छुन पर्यो भनेदेखि 2/3 बहुमत चाहिन्छ। अब होइन महेश बस्नेत केटाकेटी हुन् र भनेर केटाकेटी नै हुन् नि, के बोले त्यो बोलेर के औचित्य छैन कि त्यसको के माने राख्दैन कि उनीहरू नै डिसाइडिङ फ्याक्टर हो र केपी ओली हिजो फेरि उहाँहरूले यही धर्मनिरपेक्षता गणतन्त्र यही सङ्घीयताको लागि ढुङ्गा हान्दै रत्नपार्कका रेलिङ भाँच्ने अनि आज उहाँहरू के भन्छ समीक्षा गरौँ भन्ने। समीक्षा गरौँ भनेको महेश बस्नेतलाई कसले बोल्न लगायो? त्यो त समीक्षा गरौँ भन्न पाइयो नि, त्यो त स्वतन्त्रता छ, तपाईँको उसको मौलिक अधिकारको कुरा हो, उसको आफ्नो विचार। अनि हिजो जनता छोरालाई लगेर ढुङ्गा हान्न चाहिँ किन गएको छ त? त्यो त यो त बेकुब नेपालीलाई बेकुब बनाएका छन्, फेरि बेकुब नै हुन् भनेर सम्झेका छन्, त्यति कुरा। यिनीहरूले अहिले के भनेदेखि ललिपप देखाएर संस्कृतिको कुरा गरेर के अरे पशुपतिनाथमा चाहिँ 130 किलो सुन चलाइसकेपछि सबै चाहिँ मतलब के धर्मवादीहरू हिन्दूवादीहरू पशुपतिका भक्तहरू दङ्ग परेर हेरेका छन्। ओहो केपी। तर फेरि त्यसको चाहिँ नि हरेक दिन उसले बोल्दा मतलब के भने धर्मनिरपेक्षताको चाहिँ कुरालाई देखाएको छ। अनि कसरी पत्याउने यिनीहरूलाई? कुनै हालतले पनि यिनीहरूलाई पत्याउने। फेरि दोस्रो कुरा होइन महेश बस्नेत त समीक्षा गरौँ भनेर अन्तर्वार्तामा पनि बोलेका छन्। त्यो समीक्षा उनीहरूको पार्टीमा गर्छन्, हामीसँग गर्छन् भने कस्तो कुरा हेर तपाईँले? उनीहरूको पार्टीले केही भन्यो भन्दैमा त्यसलाई चाहिँ हामीले मान्ने? तर भारतको एजेन्डा बोकेर हिँड्ने महेश बस्नेत भन्छ नि मान्छेले। महेश यो त भारतको एजेन्डा हो नि स्पष्ट रूपमा। महेश बस्नेत भारतको एजेन्डा बोक्नको लागि 10 वर्ष अझ बाँकी छ। 10 वर्ष। अर्को केपी ओली बनाउँदैछन् रे त महेश बस्नेतलाई। अब जे भने नि हामीले सुनेको। तपाईँ भक्तपुरे भयो भने अहिले त्यो भन्नु भयो त्यो त मलाई लाग्दैन। 10 वर्ष लाग्छ महेश बस्नेतले भारतसँगको रिलेसन कायम गर्न, बुझ्नुभयो? बल्ल बल्ल मतलब के भनेदेखि यो केपी ओलीले मतलब के भनेदेखि तपाईँको चाहिँ भारतले स्थापित गरेको मान्छे हो। त यो अरू चाहिँ भनेका त्यस्तै गरी महेश बस्नेतलाई पनि स्थापित गराउँदैछ अरे नि त भारतले। त्यही एजेन्डा उनले बोलेका छन् नि त भारतको। होइन त्यो स्थापित गरे हामीलाई थाहा भइहाल्छ नि। हामी एउटा राजनीति विश्लेषक हो, सचेत नागरिक हो, होइन? हामीलाई थाहा हुँदैन। अनि मतलब के एकाएक चाहिँ मतलब हल्ला गर्ने भनेपछि शक्ति केन्द्रको भाषा बोलेका होइनन् महेश बस्नेतले? यो त्यो नोटको भाषा बोले, नोटको। नोटको भाषा अहिले कुरा चाहिँ त्यस्तो छ। यो नोटको भाषा बेग्लै हुन्छ, शक्ति केन्द्रको भाषा बेग्लै हुन्छ। अहिले केपी शर्मा ओलीसँग 5 अरब रुपियाँ छ इलेक्सनको लागि। त्यस कारण त कहाँ छ 5 अरब? 5 अरब रुपियाँ उसै स्टक छ। कहाँ छ? उनीहरूको रिजर्भ ब्याङ्कमा छ। थाहा छैन रिजर्भ ब्याङ्क कहाँ छ? हो स्विस ब्याङ्कमा भएको पैसा तपाईँले केपी शर्मा ओलीको भन्न खोज्नु भयो? त्यो पनि होला, उनका मान्छेका होलान्। त्यसको अतिरिक्त नेपालभित्रै छ नि। तर नेपालको रिजर्भ ब्याङ्कमा त पैसा छैन भन्ने कुरा सुन्न आयो। नेपाल त खोक्रो बनाइसक्यो रे। नेपालमा त राष्ट्र ब्याङ्क छ, रिजर्भ ब्याङ्क छैन। होइन मैले भन्न खोजेको नेपालको आर्थिक ढुकुटी चाहिँ खोक्रो भइसक्यो। नेपालको आर्थिक ढुकुटी खोक्रो भयो त केपी शर्मा ओलीको रिजर्भ ब्याङ्क त बलियो छ नि। थाहा छैन मलाई त्यो रिजर्भ ब्याङ्क भने के हो भनेर सोध्नुहोस् न मलाई। इतिहासमै पहिलोपटक होइन यसरी वैदेशिक सहायताबाट हामी चल्नुपर्ने अवस्थामा छौँ भन्ने कुराहरू गर्छन्, विश्लेषण गर्छन् क्या विश्लेषकहरू। देशलाई त टाट बनाइसक्यो, राष्ट्र टाट भइसक्यो, देशको सम्पत्ति सिद्धिसक्यो, देशको चाहिँ मूल ढुकुटी फुटिसक्यो, सिद्धाइसके। अहिले चाहिँ तपाईँको झलनाथको ट्रस्ट बनेको छ, करोडौँ अरबौँ रुपियाँ लगाएको छ। केपी शर्मा ओलीको ट्रस्ट बनाएको छ, तपाईँको 1200 जमिन चाहिँ मतलब के भने गरेको छ। हदबन्दीभन्दा बढीको जमिनहरू चाहिँ कलेक्सन गरेको छ। यिनका नाउँमा सबै ट्रस्ट हुनुपर्ने, कानुन मिचेर। जम्मा जम्मी 3 वर्षमा 43,000बाट 58,000 रुपियाँ ऋण पुर्याए यिनीहरूले। त्यही त भने त
त्यही त 58,000 दिन पुगे त मर्नु छ त। त्यसैले यिनीहरूको कुनै पनि बोलीको भरोसा नगर्नुहोस्, यिनीहरूले बोलेको कुरामा विश्वास पनि नगर्नुहोस्। यिनीहरूले के गर्छन् भने देखाउँछन् एउटा, गर्छन् एउटा। तर नि भरतजी, डाक्टर रामप्रसाद उप्रेती जस्ता मान्छेहरू, राष्ट्रवादी मान्छेहरूले 2 हप्तामा अब उथलपुथल हुन्छ, अब यिनीहरूका खाने दिन गए, अब यिनीहरूका हालिमुहाली सकियो भनेर बोल्नु भएको छ नि। 2 हप्तामा त उथलपुथल हुँदैछ के बोल्यो भन्ने विषयमा मैले टिप्पणी गर्नुपर्ने, समर्थन गर्नुपर्ने कुरा छैन। तर मैले चाहिँ नि मतलब के भने पुसको 5 गतेदेखि मैले के भनेको छु भने केपी शर्मा ओलीको राजनीति समाप्त हो। तर उनीसँग हालिमुहाली गर्ने अझ पनि पैसा छ, उनी इलेक्सनमा फेरि पनि जान्छन्। उनको रिजर्भ ब्याङ्क चाहिँ अझ पनि मतलब के भने बलियो छ। तपाईँले त्यो रिजर्भ ब्याङ्क भनेर फेरि यतिलाई नै भन्न खोजे हो र अहिले पनि? अनि के त अरू के छ? ओम्नीलाई पनि? ओम्नीलाई अनि अर्को छ, तैँले बिर्सिनु भयो? अहिले यो चाहिँ नि हुकुम भन्ने एउटा कम्पनी छ, जसको चाहिँ नि पार्टनर चाहिँ नि सूरज वैद्य र चाहिँ नि मतलब के भने उनकै आर्थिक सल्लाहकार, त्यो खोप प्रकरणवाला हो, उनकै आर्थिक सल्लाहकार भारतीय मूलका डुग्गड, जसले उनलाई अहिले अफिस दिएछ। अहिले नक्कली मदिरा पनि बनाएर दुगडको कम्पनीले भन्ने कुरा पनि के बनाएछ, त्यसले त के बनाउँछ। यहाँ त मतलब के भने नुनमा चाहिँ तपाईँको घोटाला भएर नुन अहिले चाहिँ मतलब के भने बाहिर ल्याउनु लागिसके। त्यही डुग्गडले चाहिँ नि आज एक चिउटी नुन हरेक मान्छेलाई चाहिन्छ। नुन जस्तोमा चाहिँ मतलब हात हालिसके। 1 पैसा पनि मतलब एक मान्छेबाट दैनिक लियो भने भन्नुहोस् 3 करोड जनताको कति पैसा लिन्छ? 1 करोड पैसा लिन्छ फाइदा। वर्ष दिनमा कति करोड हुन्छ त्यो एउटा साधारण कुरा। 1 पैसा भने मामुली। यहाँ त तपाईँको 25 रुपियाँ जाने नुन 100 रुपियाँ बेच्दैछ अहिले। अब यो बदमासी कसले हेर्ने? अनि यतिलाई पनि अब नेपाल वायु सेवा निगमलाई चाहिँ कोल्याप्स गरेर यतिलाई हस्तान्तरण गर्ने भन्ने कुरा पनि सुनिन्छ कतै, होइन? पक्का हो। अहिले भर्खर आजै आएको खबर यही त भनिरहेको छु नि। आज तपाईँको उसको रिजर्भ ब्याङ्कलाई चाहिँ जति पैसा हाल्न पनि छुट। नेपाल वायु सेवा निगमको चाहिँ तपाईँको चाहिँ हिस्ट्री सुन्नुहुन्छ? नेपाल वायु सेवा निगमलाई बचाउनको लागि मैले कमसेकम 6वटा मुद्दा दायर गरेको छु सर्वोच्चमा। 6वटा मुद्दा पटक पटक गरिकन। भन्नुभयो के भएको थियो? अलिकति त्यो हिस्ट्री बताइदिनुहोस् न। पहिले त कुरा के बुझ्नु पऱ्यो भने नेपाल वायु सेवा निगमको हिस्ट्री बुझ्नु पऱ्यो। नेपाल वायु सेवा निगम भनेको एउटा चाहिँ नि जहाज, नेपालको ध्वजावाहक जहाज, त्यो 13 सालदेखि खुलेको र त्यसलाई चाहिँ नि कानुन रूप दिनको लागि राजा महेन्द्रको समयमा शाही नेपाल वायु सेवा निगम 2019 भन्ने ऐन आयो। त्यो ऐनद्वारा स्थापित भयो त्यो वायु सेवा निगम। आरएनएसी सबैलाई कण्ठ छ। अब त्यो आरलाई यिनीहरूले फाल्दे अहिले यो 47 सालपछि होइन, आरलाई फालेर 63 पछि होइन 47मा फाल्दै यिनीहरूले। 47मा फाल्दै यिनीहरूले कस्तो भने यिनीहरू राजादेखि भूत भयो कि शाही भन्नै नहुने। शाही नेपाली सेना भनेको थियो, त्यो पनि शाही फाल्दे। राजकीय प्रज्ञा प्रतिष्ठान भनेको थियो, त्यो प्रज्ञा प्रतिष्ठान पनि राजकीय फाल्दे। अब मूर्ख, त्यहाँभन्दा मूर्ख के हुन्छ भन्नुहोस् त? राजकीय भने के हो मानिलाउने? राजकीय भने राजै मात्र हुन्छ? राजकीय भने राष्ट्र पनि हो। त्यो राष्ट्रको चाहिँ मतलब के भने के प्रज्ञा प्रतिष्ठान थिएन। राजकीय मतलब के भनेदेखि के अरे वायु सेवा निगम बन्न नमिल्ने। राजकीय भने स्टेट हो नि, स्टेटको नाउँ राजकीय हुन्छ नेपालीको भाषामा। यिनीहरूलाई भाषाको एउटा शब्दको चाहिँ नि व्याख्या समेत आउँदैन यी नेता बनाउँदाहरूलाई। त्यही शब्दले राजनीति गरेका छन् अनि त्यही शब्द फेरि राख्यो भने त यिनीहरूलाई समस्या भइहाल्छ। आज भन्नुहोस् राजादेखि यिनीहरू किन डराएको? सबका सब चाहिँ राजकीय, राज्य अथवा शाही आदि इत्यादि भएको सबै समाप्त गरेर कति टुक्रा पारेर यिनीहरू समाप्त गर्छन्। कहाँ डराउनु भनेको? अब त महेश बस्नेतहरू त फेरि अब राजालाई उचालेर ल्याउँदैछन् त। अब त्यो कुरा चाहिँ नि म पत्याउनु हेर्नुहोस्। अब तपाईँ बार तपाईँ कुरो सुन्नुहुन्छ। यो चाहिँ यिनीहरूको चाहिँ एउटा देखाउने दाँत हुन्छ, एउटा चाहिँ खाने दाँत हुन्छ, फेरि त्यसमा नि कम्युनिस्ट, त्यसमा पनि कस्ता कम्युनिस्ट त भने क्या? कस्ता कम्युनिस्ट त कि तपाईँ भन्नुहुन्थ्यो नि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री गएर जलरी चढाउने भन्नुहुन्थ्यो, होइन? तपाईँले भन्नुभएको थियो नि, आलोचना गर्नुभएको थियो। यद्यपि चढाएकोमा चाहिँ हामी धन्यवाद दिन्छौँ पनि भन्नुभएको थियो। यो पार्टीको नाम फेरि हाल्नुपर्ने भयो क्या? हो, मैले पनि एकचोटि भनेको थिएँ कि केपी शर्मा ओलीलाई, केपीजी तपाईँहरू कम्युनिस्टको धर्म निर्वाह गर्नु भएको छैन। केपी शर्माजीले मतलब के भने भन्नुभयो
कि धर्मनिर्वाह त गर्न गाह्रो छ अहिलेको परिप्रेक्ष्यमा 21औं शताब्दीमा आएर अब स्टालिन स्टाइलले वा माओवादी स्टाइलले हामीले कम्युनिस्टलाई अगाडि बढाउन सक्दैनौँ तर हामीले चाहिँ मतलब हामी कम्युनिस्ट हौँ भन्ने कुरा त्यो हिंसा र हटौडा चाहिँ हामीले सोभियत रुसबाट नै सापट गरेर ल्याएको सापट गरेर ल्याएको त्यस कारणले चाहिँ त्यसलाई चाहिँ अहिले जितिमिति हामीले फाल्यो भने हाम्रा यहाँ चाहिँ नि अनपढ मूर्ख जनताहरूलाई कसरी बुलबुलैमा पार्ने यी त गरिब छन् यिनीहरूलाई त के भन्नुपर्छ काठमाडौँमा तिमीहरूलाई घर दिन्छु भाइ 5 वर्षभित्रमा मलाई भोट देऊ सुकुम्बासीको नाममा जेसुकै नामबाट दिन्छु होइन त्यसपछि तपाईँको चाहिँ नि मतलब के भने सब पैसाहरू चाहिँ तिम्रो हुन्छ तिमीलाई चाहिँ नि मतलब जातीय राज्य दिन्छु तिमी राज्य गर तिमी नै राजा बन किन राजा मान्छौ अन्नाराइटीकोलाई भनेर यिनीहरूले घर घरमा गएर ठाउँ ठाउँमा गएर चाहिँ मतलब के भने हल्ला गरे माओवादीको चाहिँ मतलब के भने मिसनै यही थियो तपाईँको कि मतलब के भने तिमीहरूको प्रत्येक चाहिँ यहाँबाट चाहिँ केटाकेटी ल हिँड 5 कक्षा 6 कक्षा पढाए जति पनि केटाकेटी छन् तिनीहरूले पढेर केही पाउँदैनौ हामीसँग चाहिँ मतलब लाग्यो भने 5 वर्षभित्र तिमीलाई काठमाडौँमा घर दिन्छौँ जमिन दिन्छौँ भनेर आशा देखाए लौ त भनेर चाहिँ मतलब के 12 13 14 वर्षका केटाकेटीहरू बन्दुक बोकेर निस्के होइन निस्के तपाईँको के भयो भन्ने सीमान्तकृत वर्गलाई नै टार्गेट गरेर उनीहरूले कम्युनिस्ट पार्टी खोले यो कुरा सत्य हो तर आजको दिनमा नि महेश बस्नेतहरू फेरि धर्मको एजेन्डा उठाएर अघि बढ्छन् होइन अब त्यो गणतन्त्र ल्याउनु नै चाहिँ गलत थियो हामीले ढुङ्गा हानेकै गलत थियो भनेर अगाडि बढ्छन् भने अब राप्रपासँग पार्टी एकीकरण गरे पनि हुन्छ भन्ने खालको कमेन्ट आउँछ क्या होइन अब एउटा कुरो तपाईँले भन्ने कुरा एउटा कुरा हुन्छ हामी चाहिँ विश्लेषकले भन्ने कुरा बेग्लै कुरा हुन्छ हेर्नुहोस् तर राम्रो हुन्थ्यो नि राप्रपासँग पार्टी एकता गऱ्यो भने अब यसरी चाहिँ गर्नुभन्दा राप्रपालाई नै उनीहरूले चाहिँ मतलब के भने भित्र हुल्ने होला नि त्यो पनि होला होइन अब यिनीहरूसँग त पैसा छ नि त राप्रपासँग त सायद पैसा छैन त्यति पैसा जति पैसा अहिले केपीसँग छ माधव कुमार नेवालसँग छैन पैसा नभएर चाहिँ कमल थापा साइड लागेका होइन उनीहरूसँग मतलब के भने पैसा त कहाँ हुन्छ उनीहरूले चाहिँ राज्य पैसा नभएरै हो कमल थापाले होइन त्यो पनि एउटा कारण हो सुन्नुहोस् न राप्रपामा पैसा मतलब के भने यो चाहिँ नि एमाले र चाहिँ काङ्ग्रेसको जति छैन एमालेमा पनि मतलब केपी शर्मा ओलीको जति चाहिँ झल्नासँग छैन माधव नेपालसँग छैन भीम रावलसँग छैन त्यो पैसा सबैले केन्द्रित भएर चाहिँ केपी कहाँ आएको छ त्यो पैसा अब उतापट्टि काङ्ग्रेसमा सबै पैसा केन्द्रित भएर चाहिँ देउबा कहाँ आएको छ रामचन्द्रका छैन कृष्ण सिटौलाका छैन तपाईँको चाहिँ के अरे यो शशाङ्क कोइरालासँग पैसा छैन यस्तो छ नि त अब के अरे सिद्धान्तले होइन नैतिकताले चुनाव जित्दैन पैसा जहाँ भयो त्यहाँ नेता बन्न पाइन्छ लालु प्रसादले देख्नु भएन भारतमा कति अरबको चाहिँ मतलब के भने कृषि मतलब के भने ऊ घोटाला गर्यो मलकाण्ड गर्यो सब पैसा दियो उसका जहिले पनि उसको नेतृत्व चलिरहेको छ आफू मतलब हार्दा पनि मतलब श्रीमती ऊ जेलमा पर्दा पनि अथवा चाहिँ उसलाई कारवाही गर्दा पनि श्रीमतीलाई चाहिँ उठाइदियो त्यो पैसाले उठायो अरे के राबडी देवी चाहिँ मतलब के त्यति विख्यात थिइन् त 18 करोड चाहिँ मतलब के 10 करोड बिहारमा राबडी देवी होइन उनले त तपाईँको घुस खाए पनि भ्रष्टाचार गरे पनि त्यो बिहारलाई त बनायो नि बिहारलाई उनले बनाएको होइन अक्षय कुमारले बनाएको त्यो उनले बनाएको होइन के अक्षय कुमार होइन कि नीतिश कुमार भन्नु नीतिश कुमारले बनाएको नीतिश कुमार साँच्चीकै नेता हुन् त्यहाँको ती घुस खाँदैनन् र समाजवादीमा त के भने पहिचान चाहिँकोमा हिँड्ने मान्छेहरू साधारण मान्छे छन् तिनी उनले बनाएको अहिले तपाईँको चाहिँ धेरै जीवन स्तर माथि उठाएको छ बिहारको अहिले त धेरै राम्रो भएको छ अहिले धेरै राम्रो भएको छ पहिला बिहारका मान्छे सबै नेपाल छिर्न चाहन्थे अहिले कम भएको छ होइन अहिले पनि छिर्छन् धेरै कम लालु प्रसादले एकताका के गरेको थियो भनेदेखि आजभन्दा 40 वर्ष अगाडि अरे भाइ पैसा नहीं है जाओ 500 रुपये हम दे देंगे 200 रुपये के साइकिल खरीद लो और 200 रुपये के सामान खरीद लो नेपाल में जाके व्यापार करो फ्री अफ कस्ट 500 रुपये दिएर मान्छे भिड जाने त्यतिखेर यो पुरानो सिसी खाली सिसी पुरानो कागज त्यतिखेर पैसा त हो नि नत्र त्यहाँभन्दा अगाडि 20 वर्ष अगाडि नै हामीले सुन्दाखेरि 30 वर्ष अगाडि त्यही त 20 वर्ष अगाडि नै हामीले सुन्दाखेरि चाहिँ हामी केटाकेटी हुँदाखेरि 20-25 वर्ष अगाडि नै वर्षको 5 लाख रुपियाँ चाहिँ हामी बिहार पठाउँछौँ भन्थ्यो कि अब यहाँ हाम्रा नेपालीहरू बिचरा गल्फमा गएर पनि 5 लाख कमाउन गाह्रो छ यहाँ तपाईँको यो मतलब के भने खाली सिसी पुरानो कागजको यो सबै कारोबार चाहिँ तपाईँको यो बोर्डर एरियाका चाहिँ मतलब के गरिब मान्छेहरूलाई
लालु प्रसादले 500 रुपिस फ्री दिएर पठायो। कसैलाई जुत्ताको बाकस बोकाएर चाहिँ नि बुट पलिस गर्न पठायो, कसैलाई कैँची दिएर चाहिँ तपाईँको कपाल काट्न पठायो, कसैलाई चाहिँ साइकल दिएर साइकलमा हेर्नुहोस् एकैचोटि यसै पस्यो नि त। त्यही त 50 लाख हाम्रो नेपालको चाहिँ तपाईँको त्यो यो जनमतको टाइम थियो, अनि मान्छे जति तपाईँको चाहिँ सजिलो पनि सूर्यबहादुर थापाको पालामा हो त्यो टाइममा पस्यो रेफरेन्डमको। र अहिले ती सबै पसेका बिहारी नेपाली भइसके, अनि यहाँ पसेका चाहिँ मतलब कि साइकल तानेर चाहिँ तरकारी बोक्नेहरूको स्वास्नी नेपाली छन्, अनि त्यो नेपालीले गर्दा त्यसको नागरिकता भइसकेको छ, यहीँ काठमाडौँमै भइसकेको छ बाबा यो बिहारीहरूको नागरिक। अहिले तपाईँको बिहारी साँच्ची भनौँ भने 40-50 वर्ष अगाडि काठमाडौँ क्षेत्रभित्र थिएन भन्ने पनि हुन्छ। थिएन भनौँ भने तपाईँको यो रौनियारहरू तपाईँको चाहिँ यो उसमा चाहिँ थिए के अरे यो इन्द्रचोकमा अहिले बिहारी हुन्। अहिले त दिल्लीमा भन्दा बेसी यता छन् जस्तो है। हो नि, दिल्लीमा त बिहारी भएर राख्दैन फट पठाएर पट्काएर पठाइहाल्छ नि। कलकत्तामा बिहारी भने त्यति घृणा गर्छ, उनीहरूकै देशमा त्यो बिहारीलाई घृणा गर्छ। तर हाम्रो नेपालमा ह्युमन राइट्स भारतसँग डढाउने हो, भारतले के गर्ला कि हाम्रो चाहिँ यहाँ चाहिँ मतलब के भने साइकल तानेर तरकारी बेच्नेलाई चाहिँ मतलब फोहोर गर्नलाई चाहिँ काठमाडौँबाट बाहिर निकाल्यो र भनेको हामीले साधारण पसल राख्यौँ भने सामान्य केही गऱ्यौँ भने कर तिर्नुपर्छ। साइकलमा बेच्नेले कहाँबाट कर तिर्नुपर्छ? तर कमाइ फेरि उनीहरूको ज्यादा छ, उनीहरूको बढी छ नि। एक ठाउँबाट अर्को लोग अर्को पल्टायो, फेरि मतलब कि उधारो ल्या अर्कोतिर पल्टाइदियो, कहीँ दर्ता गर्नु पर्दैन। कपाल काट्ने ठाउँमा जानुहोस् त उनीहरूको चेन कत्रो छ हेर्नुहोस् त, तर कहीँ कर तिर्दैन। त्यही उनीहरूको सङ्घलाई कर नाई अब नाईले चाहिँ हरेक दिन कपालको पैसा बढाइराखेको छ। अब अहिले हुँदा हुँदा 150-200 पुगिसक्यो हेर्नुहोस्, जबकि हामीले चाहिँ मतलब कि 25 पैसा कपाल काट्छ। 25 पैसा 25 पैसामा भक्तपुरमा त अझ फ्रीमा काटिन्थ्यो भन्नु। त्यहाँ त हाम्रो आफ्नो मतलब के भने त्यो ऊ हुन्थ्यो मतलब नाउहरू आफ्नै चाहिँ मतलब त्यहाँ त यस्तो हुन्थ्यो नि त, घरमा आउने होइन आफै जाने त्यो धानहरू अन्नसँग साट्ने, अन्नसँग साट्ने होइन। 1 रोपनी जग्गा छ भने 1 पाथी लान्थ्यो उनीहरूले होइन, 5 रोपनी हो भने 5 पाथी लान्थे। वर्षभरि आएर उनीहरूले नङ काट्ने कपाल काट्ने काम गर्थे। त्यो त एउटा सिस्टम थियो नि, त्यो त जयस्थिति मल्लको पालादेखि नै चलेको सिस्टम हो नि। त्यो विषयमा बेग्लै कुरा गर्नु। ओके ठिक छ। त्यो 22 सेवा निगमलाई अहिले के गर्न खोजिएको, त्यसलाई कोल्याप्स गर्न खोजिएको भन्ने आशयको होइन समाचारहरू आएको छ। त्यसलाई चाहिँ कि अब यतिलाई चाहिँ चलाउन दिने? अब अहिले त त्यस्तो देखिया छैन, तर अन्ततगत्वा त्यही देखिन्छ। भन्नाले के छ भने केपी शर्मा ओलीको र यतिको विशेष पार्टनरसिप छ हरेक बिजनेसमा है। त्यही कारणले गर्दा तपाईँको हेर्नुहोस् 82 सालमा समाप्त हुने गोकर्ण रिसोर्ट आज 78 साल छ, उहाँले 76 सालमा रिन्यू गरिसक्नु 25 वर्ष लागि। त्यही गर्न पाइन्छ, त्यस्तो गर्नुहुन्छ, कानुनले दिन्छ, व्यवहारले दिन्छ, लाज हुँदैन, शरम हुँदैन। कस्तो सरकार हो यो? कानुनै परिमार्जन गरेर त, अनि कानुनै परिमार्जन, कानुनले लात हानेको त्यो, हेपेको, राष्ट्रलाई हेपेको, राज्यलाई हेपेको, राज्यको कानुनलाई हेपेको। अनि कोही चुप लाएर बस्छ भने के गर्ने? हामी त बोलिरहेछौँ। तपाईँको 2082 सालसम्म तपाईँको चाहिँ त्यो यतिले लिएको हो गोकर्ण रिसोर्ट, नल्यायो भने होइन। तर यदि 82 सालमा अब छुट्दैछ भने 81 सालमा उहाँले टेन्डर गरिदिए के हुन्थ्यो? बढी बडा हुन्थ्यो, बढी पैसा हुन्थ्यो ट्रस्टलाई, होइन र? अब अहिले तपाईँको 1 रोपनीको सालभरमा तपाईँको चाहिँ नि 400 कि कति रुपियाँ छ? 400। अब भन्नुहोस् त, 400 रुपियाँमा 1 रोपनी जमिन आउँछ भाल? अहिले कुनै पनि मतलब जमिन त आनामा चाहिँ मतलब के भने भाउ हुन्छ रेन्ट। तपाईँको यो सबै बदमासी भएको छ कि, बदमासी, सबै बदमासी, सब यतिलाई बुझाइरहेछ। तपाईँको दरबार अगाडिको चाहिँ त्यो जाँचबुझ केन्द्र बसेको 1 रोपनी 14 आना हेर्नुहोस्, 1 आना जमिनको अहिले 3 करोड 4 करोड रुपियाँ पर्छ, फ्री अफ कस्ट सित्तै दिएछ यतिलाई। यतिको त्यत्रो बिल्डिङ बनिएको छ, मुद्दा परिरहेछ, कोही हेर्नेवाला छैन। कालीमाटीको जमिन दिएछ तपाईँको चाहिँ मतलब के भनेदेखि उसको के अरे यो के अरे स्वयम्भू भन्ने यतापट्टि त्यहाँको जमिन दिएछ। दिन बाँकी केही रहन्छ। अब हुँदा तपाईँको चाहिँ देखिहाल्नु भने उनलाई त भगवान्ले चाहिँ उसलाई सिद्ध्याइदियो। त्यो रविन्द्र चाहिँ चढेको चाहिँ मतलब के भने प्लेन कसरी क्र्यास भयो थाहा छ तपाईँलाई? त्यो तपाईँको एरियामा 350 रोपनी जमिन त्यही यतिलाई दिनको लागि देखाउन लाग्यो। हेर्नुहोस्, त्यो त अहिले ऊ पनि बनाइसक्यो नि, केबल कार पनि। केबल कार त्यही हो,
त्यही केबल कारको लागि त्यो स्पट देखाउन लगेको यतिको हाकिमलाई। यतिको हाकिम भनेको आङछेरी वायु सेवा निगममा उहाँले आजभन्दा वर्ष दिन अगाडि यतिको चाहिँ मान्छेलाई डाइरेक्टर बनाइसक्नु भएको छ। ए डाइरेक्टर अहिले यतिको मान्छे डाइरेक्टर यतिको मान्छे छ, यतिसँग कनेक्टेड मान्छे हो र? विरोध आयो, समाचार हामीले बोल्यौँ तर कसैले सुन्ने गरेन। अब थाहा भयो किन डाइरेक्टर लगाएर छ भने अब अहिले वायु सेवा निगमको हेर्नुहोस्, अब वायु सेवा निगमको अलिकति तपाईँलाई बताउँ हिस्ट्री। वायु सेवा निगम 2019 शाही नेपाल वायु सेवा निगम 2019 आयो। त्यतिखेर डकोटा मात्रै थियो हामीसँग हुनुभयो। त्यसपछि त्यो फोकर भन्ने प्लेन आयो, फोकर हामीले चढ्यौँ त्यो फोकरलाई, हामीले डकोटा पनि चढेको हो। त्यसपछि 727 आयो फर्स्ट टाइम है। त्यो 727 को चाहिँ नि मतलब ट्रायल मतलब के भने गर्दाखेरि हामी त्यतिखेर म सशक्त पत्रकार भएको हुनाले मैले 10% मैले चाहिँ नि मतलब के अरे श्रीलङ्का जाने मौका पाएको थिएँ र मैले त्यसपछि थाइल्यान्ड जाने मौका पाएँ किनभने त्यहाँ तपाईँको करिब 100-150 पत्रकारलाई 10% मात्र चार्ज लिएर घुमाउन पठाउने र धेरै पत्रकारहरू हामी समकालीन पत्रकारहरूलाई हामीले थाइल्यान्ड, श्रीलङ्का, दिल्ली आदि इत्यादि ठाउँमा सालको एकचोटि 10% तिरेर हामी जान्थ्यौँ र त्यति सेवा गरेको थियो शाही नेपाल वायु सेवा निगमले हामीलाई। त्यसपछि वायु सेवा निगममा चाहिँ यिनीहरूको गिद्ध दृष्टि पर्दै गयो बिस्तारै र पञ्चायती टाइममा चाहिँ रह्यो है, त्यो बच्यो। त्यसपछि तपाईँको बोइङ 727 आयो, बोइङ 757 आयो, कर्णाली भन्ने आयो, एकदम फाइदैमा थियो। हुँदा तपाईँको लन्डन चल्यो यहाँबाट हेर्नुहोस्। ए वायु सेवा निगम त्यसमा जापान पनि गयो हेर्नुहोस्। जापानमा ओसाका चाहिँ त्यो म ओसाका पनि पुगेको छु वायु सेवा निगमको चढेर है। अब तपाईँको थाइल्यान्डमा चाहिँ नि दिनको के हप्ताको 4वटा फ्लाइट थियो थाइल्यान्ड। हङकङ 4वटा फ्लाइट थियो हेर्नुहोस् हप्ताको। थाइल्यान्ड, हङकङ मतलब विश्वको लगभग धेरै ठाउँ कन्ट्रोल गरिसक्यो। तपाईँको उसमा पनि थियो के अरे फ्र्याङ्कफर्ट जर्मनी त्यहाँ पनि गएको छु म वायु सेवा निगम चढेर। म त्यतिखेर पत्रकार भएको हुनाले हामीलाई चाहिँ सहुलियतमा सालको एकचोटि दिन्थ्यो। त्यो सालको एकचोटि जाँदाखेरि लगभग धेरै कन्ट्रीहरू वायु सेवा निगमको माध्यमद्वारा हामी यस्ता पत्रकारले चढ्यौँ। त्यसको बारेमा लेख्यौँ पनि, त्यसको प्रशस्ति पनि गायौँ किनभने हामीलाई त्यो प्रचार गर्नको लागि चाहिँ मतलब के हामीलाई पठाएको थियो, हामी गयौँ। त्यति चाहिँ नि मतलब के त्यति चाहिँ नि सशक्त रूपमा चलेको वायु सेवा निगम। जब चाहिँ तपाईँको यो प्रजातन्त्र आयो, पञ्चायती समाप्त भयो, अब वायु सेवा निगमलाई रोग लाग्यो। सबभन्दा पहिलो रोग त के यो चेजियर काण्ड भयो। त्यो चेजियर काण्डमा तपाईँको मैले मुद्दा हाल्यो सर्वोच्च है। त्यो चेजियर काण्डमा मुद्दा हालिसकेपछि मलाई त्यसको धेरै कुरो जानकारी भयो। अनि एकजना तपाईँको चाहिँ नि यो मतलब हुने बित्तिकै एकजना कल्याण भट्टराई भन्ने चाहिँ नि त्यहाँ जनरल म्यानेजर हुनुभयो। उहाँले चाहिँ मतलब के भनेदेखि व्हाइट पेपर पनि निकाल्नु भयो, पुरा श्वेतपत्र। त्यो श्वेतपत्र मसँग अहिले पनि छ, बुझ्नु भएन? त्यो श्वेतपत्र निकाल्दाखेरि के भयो, त्यसको इन्सान आउट, त्यसको चाहिँ बनावट, त्यसको आम्दानी आदि इत्यादि र त्यसको चाहिँ भोलि हुने योजनाहरू पनि स्पष्ट रूपमा थियो। तर उहाँलाई 9 महिना पनि काम गर्न दिएन, 8 महिना काम गर्न दिएन, उहाँ त्यहाँबाट निस्किनु भयो। अनि त्यसपछि त्यहाँ अतिक्रमण सुरु भयो। अब अरूहरूको कहिले कसको अतिक्रमण, अब हुँदा गिरिजा प्रसादको अतिक्रमण हो त्यहाँ। चेजियर काण्ड हुँदाखेरि को हुनुहुन्थ्यो प्रधानमन्त्री? अब गिरिजा प्रसाद नै लगभग गिरिजा प्रसाद नै थिए है। अब तपाईँको लौडा एयर काण्ड हो हेर्नुहोस्। लौडा एयर काण्ड भनेको यो चर्चितै भयो नि, त्यो त त्यसको नि मुद्दा मैले हालेको छु। लौडा एयर काण्डमा मैले गिरिजा प्रसाद कोइरालाले 69 करोड रुपियाँ तिर्नुपर्छ भनेर मुद्दा हालेको छु। अहिले सर्वोच्चमा छ त्यो, अझै पनि छ त्यो अहिले मुद्दा होइन। मुद्दा त एउटा थानको लागिसक्यो नि, अनि मुद्दा छोड्दै नि त मैले। फैसला भयो, तपाईँले छोड्नु पऱ्यो? मैले छोडिदिएँ। अब छोड्नुपर्ने कुरा के आयो भने तपाईँको अब गिरिजा प्रसाद कोइरालाको व्यक्तिगत चाहिँ नि 69 करोड तिर्न सक्ने अवस्था त थिएन र त्यहाँ अरू चाहिँ नि जो चाहिँ म्यानेजरहरू थियो त्यो चाहिँ मतलब सबै बाहिर गइसके। त्यो दामासाईले 69 करोड तिर्नुपर्ने बाहिर गयो नि त, नेपाल बाहिर त गएका थिएनन् होला, नेपालमा स्थिति सम्पत्ति थियो होला।
त्यो अदालतमा चाहिँ यस्तो अवस्था हुन्छ तपाईँको कि जसको मतलब के भने विरुद्धमा गयो त्यो मान्छेले आफ्नो जिम्मेवारी छोडिसकेपछि त्यसलाई फेरि मतलब ल्याउन गाह्रो हुन्छ कि ट्र्याकमा ल्याउन गाह्रो हुन्छ। अनि गिरिजाप्रसाद कोइराला पनि मन्त्रीबाट हटिसकेपछि अब यो विक भयो त्यो मेरो मुद्दा विक भयो। मैले त्यत्तिकै चाहिँ नि तारिक छोडिदिएँ। त्यो विक बनाउन नै त्यो मुद्दालाई लम्बाइयो होइन त्यो विक चाहिँ नि भइसकेपछि अब कति झोला बोकेर चाहिँ म त कालो कोट लगाएर दौडिने भने काम केही छैन। पैसा खाने उनीहरू होइन, वायु सेवा निगम डुबाउने उनीहरू, त्यो पैसा मका आउने पनि होइन। मैले त्यो एउटा बाटो देखाइदिएँ हो कि यहाँ चाहिँ लौडा एयर काण्डमा यो घोटाला भयो मतलब अब त्यो तपाईँलाई चाहिन्छ भने लौडा एयर काण्डको चाहिँ फाइल छ त्यहाँ तामेलीमा गएर हेर्न सक्नुहुन्छ। चेज एयर काण्ड भयो, त्यसपछि तपाईँको चाहिँ यो के अरे धमिजा काण्ड भयो। धमिजा काण्ड भने के छ त्यो पनि बताइदिउँ। त्यो धमिजा काण्ड भने के भएछ भने तपाईँको एउटा गोविन्द श्रीवास्तव भन्ने एउटा इन्डियन मूलको ब्रिटिस नागरिक रहेछ। त्यो मान्छेले चाहिँ यहाँ आएर चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाको छोरीलाई पठाएछ। सुजाता कोइराला आदि इत्यादि सबैलाई। र त्यो गिरिजासँग पनि पुग्यो। पुगिसकेपछि उसले के चाहिँ डिमान्ड गर्यो भने मलाई चाहिँ नि युरोपियन चाहिँ नि मतलब के भने जनरल सेल्स एजेन्ट चाहियो। जनरल सेल्स एजेन्ट जिएसए। अब त्यो जनरल सेल्स एजेन्ट भने के हो भने सबै चाहिँ नि मतलब कि टिकट उसले बेच्न पाउने कि अरूले बेच्न पाउने युरोपभरि। उसले के मतलब प्रोग्राम दियो भने म मतलब के भने फ्राङ्कफर्ट फ्रान्स इटली र चाहिँ मतलब के उसमा लन्डनमा चलाउँछु। त्यतिखेर फ्राङ्कफर्ट र लन्डनमा चाहिँ चलेको थियो हाम्रो जहाज। अनि अलि एग्रेसिभली मतलब आएको मतलब के भने त्यो चाहिँ अलि विकसित किसिमबाट आएको प्रस्ताव आइसकेपछि अब यहाँ पैसाको लेनदेन कुरा आयो। पैसाको लेनदेन कुरा आएपछि उसलाई दियो। अब त्यो दिनखेरि हामीले पछि अलि अन्त त्यो घोटाला भएपछि अब हामी त बुझ्नु पऱ्यो। बुझ्दै जाँदा तपाईँको कस्तो रहेछ भने त्यो गोविन्द श्रीवास्तव भन्नेको 1 पाउन्डमा दर्ता भएको कम्पनी रहेछ। जम्मा 1 पाउन्ड। हेर्नुहोस् त लाजो मर्दो। 1 पाउन्डमा लन्डनमा दर्ता भएको कम्पनी रहेछ। त्यो कम्पनीले जिएसए पाएछ यत्रो सेल्स एजेन्ट। अब त्यसमा तपाईँको उसलाई चाहिँ नि फेसिलिटीहरू छ। प्रत्येक महिना 50वटा उसलाई टिकट दिनुपर्ने प्रमोसनको लागि। हेर्नुहोस् है, त्यो टिकट उसले बेच्नु पाएन। प्रमोसनको लागि 50वटा टिकट, लन्डनको टिकट पाएपछि अरू के चाहियो। त्यसपछि ठाउँ ठाउँमा चाहिँ नि यो के अरे अफिस खोल्ने, सोरुम खोल्ने, एडभर्टाइज गर्ने, यी सबैको चाहिँ नि मतलब के भने आरएनएसीले पैसा दिनुपर्ने भएपछि हामीले हङ्गामा गऱ्यौँ। त्यहाँ हामीले हङ्गामा गर्दा गर्दै तपाईँको धेरै अब त्यतिखेर अलिक सशक्त रूपमा पत्रकारै थिएँ म। नेपाली आवाज चलाउँदै थिएँ होइन, मैले पनि चलाएँ, अरूले पनि चलाएँ। यो कान्तिपुर शान्तिपुर केही थिएन त्यतिखेरसम्म जतिखेर यो काण्डहरू मचिया थियो। धमिजा काण्ड हुँदा धमिजा काण्ड हुँदा त्यसपछि तपाईँको यो काण्डमा तपाईँको चाहिँ काम रोकियो। हामीले हल्ला गरेपछि काम त रोकियो। तर त्यो धमिजाले के गर्यो, लन्डनमा गएर मुद्दा हालिदियो नेपाल सरकार र वायु सेवा निगमको नाउँमा। किन उसँग त एग्रिमेन्ट थियो नि, त्यो एग्रिमेन्टको आधारमा गएर मुद्दा हालिदियो। उसले तिर्नु पर्ने देखाइदियो लन्डनको चाहिँ जुडिसियरीले। त्यहाँको अदालतले नेपाल वायु सेवा निगमले यसलाई यति नोक्सान गरेको हुनाले यो उसले पाउनै पर्छ। जबकि 1 पाउन्डमा मतलब के भने रजिस्ट्रेसन भएको चाहिँ नहेर्ने। 1 पाउन्डमा रजिस्ट्रेसन भएको मतलब के भने उसले $1 मिलियन चाहिँ नि क्लेम गरिदियो कम्पेन्सेसन। त्यो तपाईँको ठहर गरिदियो। ठहर गरिसकेपछि तपाईँको त्यसले फेरि काठमाडौँ आउने नै भयो। त्यतिखेर चक्रवास्तवलाई थिए यो मन्त्री, यो उसको मन्त्री के वायु सेवा निगमको मन्त्री, यो पर्यटन मन्त्री भनौँ न। त उनी हुनखेरि अब 15 करोड रुपियाँ वायु सेवा निगमले दिएको देखिन्छ। अब 15 करोडमा उसले सुजाता र चक्रवास्तवलाई कति छोड्यो, उसले कति लिएर गयो त्यो त थाहा भएन। तर 15 करोड रुपियाँ नेपाल वायु सेवा निगमले धमिजालाई पे गर्यो प्रष्ट रूपमा तिर्नु पर्यो। हामी हेरेको पायौँ। 1 पाउन्डमा हेर्नु कस्तो कृत्य काम भने 1 पाउन्डमा दर्ता भएको चाहिँ नि कम्पनीले एउटा एग्रिमेन्ट गरेको भरमा तपाईँको 15 करोड रुपियाँ वायु सेवा निगममा पैसा लगिदियो। अब भन्नुहोस्
पैसा अगाडि टेबलमा देखेपछि केही नहेरिकन साइन गरिदिने है। अब अर्को कुरा सुन्नुहोस् न यहाँ रमाइलो कुरा फेरि मतलब के भने अहिले ऊ त बाँचेकी छिन् नि हाम्रो के अरे गिरिजा प्रसादकी छोरी सुजाता कोइराला कोइराला उनलाई फेरि आएर चाहिँ मतलब के भने अब त्यहाँ अनेक किसिमका एजेन्ट त यस्ता आउनु थाल्यो नि त बेलायतबाट फ्रान्सबाट अमेरिकाबाट फ्रान्स आएपछि टार्गेट त तपाईँको त्यसलाई टाटो बनाउने हो त्यो त सरकार होइन त्यो निगम हो निगममा कोही हेरेर आफ्नो मान्छे राख्ने हो होइन सञ्चालक समितिमा अब तपाईँको बोइङ 727 चाहिँ नि पत्रुको भाउमा बेच्ने भन्ने चाहिँ मतलब आइसकेपछि त्यो बोइङ 727 पत्रुको भाउमा यहाँबाट बेचियो है जबकि बोइङ 727 चाहिँ किन्न परेको भए कमसेकम 40-50 करोड रुपियाँ पर्थ्यो पत्रुको भाउमा बेच्दा 9-10 करोडमा बेचियो जम्मा है त्यो बोइङ 727 यहाँबाट लगेर अहिले पनि पेसिफिक ओसनमा चल्दैछ आजसम्म पनि हेर्नुहोस् त लाजको मत अहिले पनि चल्दैछ मैले कतिचोटि बोलिसकेको कुरा मैले अदालत पनि बोलेको छु कुन एयरलाइन्समा छ अहिले त्यो अब विश्वमा सयौँ एयरलाइन्सहरू छ र त्यो भारी बोक्ने एयरलाइन्सले किनेछ के यहाँबाट लगेर त्यहाँ बेचेछन् भन्नुहोस् न पत्रुको भाउमा लगेर फाल्नु पर्ने त्यो भारी बोक्ने चाहिँ एयरलाइन्स लगेर बेच्छ भन्नुहोस् न माल बोक्ने के माल बोक्ने कुखुरा बोक्ने तरकारी बोक्ने तपाईँको चाहिँ सिमेन्ट बोक्ने हुन्छ नि कार्गो एयरलाइन्स राइट अब प्लेन त त्यसरी सस्तोमा बेच्छन् भने यो धमिजा काण्ड भयो हेर्नुहोस् होइन तपाईँले भन्नुभयो नि त्यो $1 वाला कम्पनी अहिले आएको वाइड बडीको सिनारियो पनि त्यही हो नि होइन लगभग ठ्याक्कै मिल्छ ए भन्ने छ अहिले पनि त्यही अमेरिकामा चाहिँ नि यो 10 पाउन्ड $10-12 चाहिँ नि मतलब के भने ऊ भएको कम्पनी हो है ए अब त्यो पनि अहिले यही बदमासी हेर्नुहोस् त्यतिखेर चाहिँ गिरिजा प्रसाद कोइरालाको प्रत्यक्ष हात थियो र गिरिजा प्रसादले हात मारे यसमा चाहिँ शेरबहादुर देउवा र केपी ओलीको हात छ प्रत्यक्ष हात छ तपाईँले त्यो फाइल अध्ययन गर्नु भएको छ के भने तपाईँले मैले 10 चोटि बोलिसकेँ यो कुरामा अनि के त 25 चोटि बोलिसकेँ मैले कालो सूर्य भन्ने चाहिँ कार्यक्रम चाहिँ सगरमाथाबाट चलाउँथेँ मैले त्यहाँबाट बोलिसकेँ मसँग प्रमाण छ सबै प्रत्यक्ष हात छ यसमा केपी ओलीको अनि के त कति खाए केपी ओलीले कति खाए शेरबहादुर देउवाले कति खाए कुरा उनीहरू जानुहुन्न म यति खाए भनेर भन्न सक्छु तपाईँ भन्नुहोस् न सर्कमस्टान्सेस बताइदियो भन्नुहोस् न त्यो बताइदिन्छु म के कसरी मतलब कसरी घोटाला कहाँ भयो ल भनिदिनुहोस् घोटाला कहाँ भयो भनेदेखि त ए कम्पनी चाहिँ एउटा रजिस्ट्रेसन भएको एउटा अब त्यो डिटेल मसँग अहिले कागज छ मसँग चाहियो भने तपाईँलाई दिउँला मैले यही आज कुरा सोध्नुहुन्छ भनेर मैले ल्याइनँ नत्र मसँग इच एन्ड एभ्री पेपरहरू मसँग छ त्यसको बुझ्नुभयो विनरले के भने तपाईँको त्यो ए कम्पनीले यहाँ आएर चाहिँ साँठगाँठ मिलायो यो एमालेसँग कुरा मिलायो काङ्ग्रेससँग मिलायो यो दुईवटा पार्टी ठुला थिए त्यो दुईवटा पार्टीसँग मिलाइसकेपछि बोइङ मतलब के भने हामीलाई आवश्यकता पर्यो हामी लन्डन र जापानमा चाहिँ मान्छे ओसार्छौँ भनेर प्रस्ताव ल्याए निगमबाट के गर्ने त भनेर ल दुईवटा बोइङ किन्ने अब दुईवटा बोइङ किन्न त मतलब के भन्ने धेरै पैसा पर्छ अब त्यस कारण 1000 घन्टा चलिसकेको सेकेन्ड ह्यान्ड बोइङ किन्ने भन्ने यिनीहरूले पास गराए सरकारबाट आफूले पनि पास गरे बुझ्नुभयो कहीँ दुनियाँमा यस्तो हुन्छ 1000 मतलब के यिनीहरूसँग के रहेछ भने 1000 चाहिँ चलिसकेको दुईवटा बोइङ रहेछ त्यो त्यो फ्रान्स कम्पनीसँग फ्रेन्च कम्पनीसँग त्यो पनि माल बोकेर हिँडे त्यो पनि कार्गो है कार्गो बोक्ने त्यो कार्गो बोक्ने चाहिने त फेरि यो बोइङ यो चाहिँ जुन छ अरे यो चाहिँ मतलब के अलिक कस्टली इन्धन पनि बढी खाने वाइड बडी भने अलिक ठुलो बडीको र त्यसको माल पनि नपाइने र त्यसको चाहिँ प्रोडक्सन पनि बन्द भइसकेको छ यो चाहिँ नि तपाईँको बोइङ चाहिँ नि तपाईँको फ्रान्समा बन्छ बुझ्नु न वाइड बडी पक्नु छ होइन बोइङ अमेरिकामा बन्छ एयरबस चाहिँ फ्रान्समा बन्छ त्यो दुईवटा एयरबस त्यो पनि 1000 किलोमिटर चलिसकेको मात्र ल्याउने भनेर टेन्डरै गरे हेर्नुहोस् न अब 1000 नै चलेको चाहिँ नि टेन्डर दिने मान्छे को त भने उनकै मान्छे 3टा चाहिँ उनीहरूकै कम्पनी ल्याएर चाहिँ नि मतलब के भने यहाँ चाहिँ हालिदिइसकेपछि टोटल 21 अरबमा दुईवटा दिने 21 अरबमा दुईवटा दिने निर्णय भयो राष्ट्रको पैसा र त्यसमा चाहिँ तपाईँको कति पैसा यिनीहरूलाई एडभान्स पनि दिएर पठाइदियो हेर्नुहोस् बोइङ के त्यो एयरबस आएको छैन बोइङ त्यो वाइड बडी आएको छैन
एडभान्सको ओहो त्यतिखेर हल्ला हो हल्ला भयो तपाईँको हो हल्ला भयो त्यतिखेर कसको जागिर पनि गयो त्यहाँ बिचमा हेर्नुहोस् र पछि पैसा तिर्न नसकेपछि निगमले के गर्यो भने कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषमा एप्लाई गर्यो कि हामीलाई ऋण देऊ उनीहरूले के भने अब सबै मिलाएको छ नि त्यहाँ साँठगाँठ र सरकार चाहिँ नि मतलब के भने ऊ बस्यो जमानी बस्यो भने हामी दिन्छौँ भएर फेरि त्यहाँ सञ्चालक समितिबाट पास गरायो सञ्चालक समितिमा को भने उही शेरबहादुरकै मान्छे उही केपीकै मान्छे त हो नि अरू त मान्छे छैन नि त्यहाँ अनि बनायो ल ठिक छ सरकार बसिदिने भनेपछि 24 अरब रुपियाँ यिनीहरूले निकासा लिए निकासै भयो निकासा भयो 24 अरब रुपियाँ अब अहिले 55 अरबको लागि एमसिसी धाउनु पर्ने है अब तपाईँको चाहिँ 24 अरब रुपियाँ यिनीहरूले लिए कोसँग लिए नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष त्यो त पब्लिक मनी हो नि अब त्यो अहिले चाहिँ ब्याज तिर्न सकेको छैन हेर्नुहोस् 12% छ ब्याज अहिले अब ब्याज मात्रै तिर्न तपाईँको सक्ने अवस्था अहिले निगम छैन हेर्नुहोस् त्यो आयो त वाइट बडी आयो त दुइटै आयो त्यही त रविन्द्रको टाइममा आएर त रविन्द्रले पछि लास्टमा चाहिँ रविन्द्रले खायो भनेर रविन्द्रको चाहिँ बढी बदनाम भयो रविन्द्रको टाइममा आयो रविन्द्र अधिकारी लास्टमा चाहिँ पेमेन्ट गर्ने बेला रविन्द्र अधिकारी चाहिँ मतलब परेको हुनाले उसले चाहिँ मतलब के अब ऊ पनि अब निर्देशित मान्छे हो त्यो केटाकेटी नै भनौँ न एउटा मतलब के भने त्यति परिपक्व मान्छे होइन त रविन्द्र त ऊ फेरि फस्यो उसलाई पनि बदनाम गर्यो अब मैले नै रविन्द्रलाई चाहिँ मतलब यो यति यति पैसा खायो भनेर मैले टेलिभिजनमा बोलेको छु रविन्द्रले पनि रविन्द्रले पनि पैसा खाएको छ सबैले खाएको छ नखाने कोही पनि छैन वाइट बडी अहिले अब तपाईँ कुन अवस्थामा छ भन्ने कुरा तपाईँलाई थाहा छ कहिले इन्जिन बिग्रिन्छ उता गएर बस्छ कहिले ग्राउन्डेड हुन्छ फेरि मान्छे ल्याएर अब तपाईँको अहिले यस्तो अवस्था भइसक्यो वाइट बडी बेच्ने हो भने दुइटै बेच्दा 10 अरब जाँदैन दुइटै बेच्दा यता 12 अरब त गइसक्यो अब फेरि ब्याज कति छ त्यो हिसाब गर्ने हो नि यो साफ भइसक्यो भनेपछि 22 निगम सकिसक्यो 22 भनेको त्यो वाइट बडी लगभग सिद्धिने अवस्थामा छ अब तपाईँको चाहिँ मतलब नेपाल सरकारले तिर्छ त तिर्नै पर्यो भन्न खै त उही अर्थ मन्त्रालयबाट तिर्दिनु पर्यो अनि यसरी गर्ने यता खल्तीमा हाल्ने यताबाट गऱ्यो यसरी खल्तीमा हाल्ने तरिका मात्रै बेग्लै के जाने त नेपाल सरकारकै पैसा जाने हो किनभने नागरिक लगानी कोष र चाहिँ कर्मचारी सञ्चय कोषको चाहिँ मतलब त पब्लिक पनि त फिर्ता गर्नु पर्यो सरकारले तिर्न नसकेपछि अहिले त ब्याज पनि तिर्न सकेको छैन ब्याज पनि तिर्न सकेको हो अब अहिले आएर यिनीहरूले के गरे जनताको पैसा धरापमा छ भनेर हामीले बुझ्नु पर्यो एकदमै सरकारले तिर्न सकेन भने त सरकारले तिरेन भने अब भोलि चाहिँ मतलब के अर्को सरकार आयो भने यिनीहरूले गरेर निर्णय किन चाहिँ मान्छ यिनीहरूलाई सबभन्दा पहिले जेलमा हाल्छ यिनीहरूलाई कारबाही गर्छ अनि त्यही डरले पो सरकार परिवर्तन होला कि भनेर यिनीहरू त्यो कुर्सीमा टाँसिरहनु पर्ने रहेछ है यिनीहरूले छोड्नै नहुने कारण त्यो जताबाट पनि मतलब यिनीहरू आउनै पर्यो महेश बस्नेतले चाहिँ यो डाइभर्सन गराउन मात्रै 2 कार्यकालको के भन्छ अवधारणा लिएर आएका रहेछन् को छोड्छ यहाँ 2 कार्यकालमा सुन्नु न त्यसैले अब जनताले धेरै बुझिसक्यो अब जस्तो तपाईँको माध्यमद्वारा मैले जो बोलेको छु नि अहिले हजारले त्यो कुरो बुझिरहेको छ नि भरत जङ्गमले स्पष्ट बोलिरहेको छ भनेर म त 50 वर्षदेखि चाहिँ भ्रष्टाचार विरुद्धमा लागेको कुरा सबैलाई थाहा छ जगजाहेर छ नि म पत्रकार हो नि लेखक हो नि म कुनै चाहिँ मतलब पार्टीसँग संलग्न व्यक्ति होइन नि मैले त सच्चा कुरो बोल्छु नि मैले झोरा बोकेर चाहिँ मतलब कि सर्वोच्च अदालत पसेर चाहिँ 22 निगम अनि वाइट बडीको प्रसङ्गमा पनि मुद्दा परेको थियो अब यो मुद्दा के गर्ने केही हुँदैन नि त मुद्दा त आफ्नो उसमा चलिरहला त्यो एउटा निर्णय त गर्ला नि केही न केही त चल्ला नचल्ने कुरा निर्णय चाहिँ के होला तर एउटै कुरा के भने दालमै काला भन्ने कुरा नै एएनए भन्ने एउटा कम्पनी रेजिस्ट्रेसन हुन्छ अनि त्यसको चाहिँ नि मतलबले थोत्रो गाडी किन्छ 2टा त्यो थोत्रो गाडीलाई मर्मत सम्मार गरेर चाहिँ मतलब के भने अनि यहाँ नेपालमा बेच्नको लागि आउँछ त्यो एएनए पनि तपाईँको यही ट्रान्ज्याक्सनको लागि मात्रै खडा गरिएको कम्पनी हो त्यो गइसक्यो त्यो समाप्त भइसक्यो त्यो अहिले नाम मेट अहिले कहीँ चाहिँ पाइन्न त्यो बुझ्नु न त्यसपछि फ्रेन्च एयरबसलाई गएर मर्मत गर्न दिन्छ अब मर्मत गर्न दिएको उसको एउटा एयरक्राफ्टलाई 5 अरब पर्यो होला या 2 अरब पर्यो होला त्यो गड्नुहोस् अनि यहाँ आएर चाहिँ त्यो चाहिँ 21 करोडमा लेनदेनको कुरा हुन्छ 21 अरबमा अरब भनौँ न अरब लेनदेनको कुरा हुन्छ अब यहाँ कतिले कति खान्छन् हामीले त त्यतिखेर हिसाब गर्दा 4 अरब रुपियाँ यिनले घुस खाएका थिए
4 अरब 4 अरब। मलाई यसको सूचना दिन चाहिँ तपाईँको अहिले पनि यो क्याप्टेन एउटा हुनुहुन्छ, मलाई नाम आएन, दिल्लीमा चाहिँ नि अहिले कार्गो चलाउनुहुन्छ उहाँले मलाई डेली फोन गर्नुहुन्थ्यो र उहाँ पनि मतलब के भने त्यो यो एयरबस चलाइराखेको मान्छे र यो एयरबसको पुरा डिटेल मलाई चाहिँ पठाउनु भएको थियो कि यो एयरबस चल्नेवाला छैन। सानो एयरबस चाहिँ चल्छ, जस्तो एयर इन्डियामा नि छ सानो एयरबस है, तर ठुलो एयरबस इन्डियाले साफ सिधाइसक्यो, मात्रै बोइङ राखेको छ भनेर उहाँले डाटै मलाई दिनुभएको थियो। यो समयमा एयरबस एयर इन्डियाले किन्यो, यो समयमा एयर इन्डियाले बेच्यो र त्यो कार्गो जाँदैछ। र एउटा सच्चा मतलब राष्ट्रवादी मान्छे भएको हुनाले उहाँले मद्वारा चाहिँ नि मतलब के भने सबै कुरा सूचना पुगोस् भन्नाको हिसाबले उहाँले मलाई तथ्य कुराहरू मलाई टेलिफोनबाट मतलब दिनुहुन्थ्यो र त्यो आधारमा मैले यहाँ सबैलाई भनिदिन्थेँ र त्यो कारबाही पनि सुरु भयो। अलिक मान्छे सतर्क पनि भए, ओ भरत जङ्गमले त मतलब कसलाई थुन्ने हो के गर्ने हो भन्ने पनि मतलब यहाँ होहल्ला चल्यो। तर अब धेरै दिन चाहिँ अब हामी एउटा पत्रकार हो, एउटा विश्लेषक हो, फेरि त्यसैको पछि लाग्ने हामीलाई समय पनि छैन, अर्को समस्याले हामीलाई समात्छ, त्यतिर हिँड्नै पर्यो। जे होस् त्यो मुद्दाले एक दुईवटा अरू मान्छेले गरिखाने भाँडो बनाए नि हो। अब अहिलेको अवस्था के छ भने तपाईँको 4वटा मतलब के भने बोइङ एयरबस छ ठुला जहाजहरू, 2टा त्यही एयरबस भयो। अहिले यिनले काम पाए छैन। हिमालय एउटा मात्रै जहाज छ हेर्नुहोस्, त्यो पनि यतिको, उसले काम पाइरहेछ। अब सरकारी काम पनि त्यसले गर्छ, कार्गो काम पनि त्यसैले गर्छ, स्वीकृति पनि त्यसले पाउँछ। अहिले बन्द समयमा उसले काम गरिरहेछ, एयरबस थन्किरहेछ। अनि अर्को कुरा सुन्नुहोस्, करिब 1 खर्ब रुपियाँको चाहिँ सम्पत्ति छ अहिले पनि, छैन भन्दा पनि वायु सेवा निगमको। हो नि त, छैन त। त्यत्रो चाहिँ इन्जिनियरिङ छ, तपाईँको अफिस छ यहाँ, यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के अरे बिल्डिङ छ, त्यत्रो ठाउँमा चाहिँ नि आफ्नो घरहरू, सानसाना घरहरू छन्, जमिनहरू छन्, बोइङहरू छन्, पार्ट्सहरू छन्। अहिले पनि तपाईँको बोइङको पार्ट्सहरू यिनीहरू कति छ, यो बेच्नै सकेको छैन। इन्जिनियरहरू के है, त यी सबै चाहिँ नि मतलब हिसाब गर्दा एयरक्राफ्टहरू छ। अब त्यो सबै हिसाब गरेर करिब 1 खर्ब भन्न त 80 अर्बदेखि 85 अर्ब भन्छन्, तर मलाई 1 खर्ब लाग्छ राम्रो गरी बेच्यो भने। त्यो अहिले तपाईँको यिनीहरूले रिभ्यालु गर्दा करिब 50 अर्बको गरेछ, आधा ठ्याक्कै 54 अर्ब भन्नुहोस् न। अब त्यो 54 अर्ब मुद्दा कायम गरेर अब भित्र पस्ने यिनीहरू, बुझ्नुभयो। अनि भित्र पसिसकेपछि आफ्नै हालिहाल्चुवाली या डाइरेक्टर आफै चाहिँ नि मतलब के अरे सेयर होल्डर होइन। अब 1 खर्बको सम्पत्ति 54 अर्बमा खान नि पाइयो, अनि सबैलाई बाँडचुँड गर्यो, देश चाहिँ नि सिद्धिआयो। यो त ठाडो देश बेचे बराबर हो कि यो निगम चाहिँ नि मतलब समाप्त गर्नु। हेर्नु चित्त दुख्छ मलाई, किन चित्त दुख्छ भने मलाई यसको इतिहास सबै थाहा छ, मैले मुद्दा गर्दा सबै मैले बटुलेको छु। यो काठमाडौँको चाहिँ रोयल नेपाल एयरलाइन्स र थाइल्यान्डको रोयल थाई एयरलाइन्स एकैचोटि स्थापित भएको र अहिले रोयल चाहिँ थाई एयरलाइन्स विश्वको चाहिँ तपाईँको चाहिँ मतलब के भने सबै मुलुकमा अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा मा उड्छ, न्युजिल्यान्ड होइन, आइसल्यान्डमा, र कमसेकम 200 भन्दा बढी एयरक्राफ्ट छ उसको। हाम्रो त 2टा 4वटा एयरक्राफ्ट छ, हेर्नुहोस् त कहाँ पुग्यो भन्नुहोस् न। एकैचोटि स्थापित भएको। अब त्यो त भयो। अब बङ्गलादेश एयरलाइन्स योभन्दा 20 वर्ष काम छ, 30 वर्ष काम छ अझ। अस्ति स्थापना भयो होइन बङ्गलादेश एयरलाइन्स। अहिले बङ्गलादेश एयरलाइन्ससँग तपाईँको चाहिँ 100 भन्दा बढी एयरक्राफ्ट छ, त्यो पनि अमेरिका जान्छ। अनि यहाँको चाहिँ मतलब नसक्ने कारण के त भने चोरै डाँकै फटा अवसरवादी नेताहरू भएर डुबाएर छोड्यो। यति हो कुरा, बडो दुःख लाग्छ, चित्त दुख्छ। जानुहोस् न तपाईँ, हेर्नुहोस्, तपाईँलाई चित्त दुख्छ। एउटा प्रश्न नि, त्यो जुन वाइड बडी किनियो नि सेकेन्ड ह्यान्ड, त्यति दाममा चाहिँ नयाँ नै एयरबस पनि आउँथ्यो भनेर एयरबसबाट पनि त्यो किसिमको कोटेसन आयो। बढी भएन, अलिकति बढी चाहिन्थ्यो। करिब तपाईँको 2टै गर्दा 30 अर्ब जति किने अथवा 28 अर्ब जति गरे भए ब्रान्ड न्यू आउँथ्यो, ग्यारेन्टेड पनि त हुन्थ्यो नि। जस्तो 28 वर्ष चल्थ्यो नि, अर्को 28-30 वर्षै चल्थ्यो नि है, ग्यारेन्टेड पनि हुन्थ्यो नि। देशलाई कसरी सखाप बनाएछन् हेर्नुहोस् ल, बताउनुहोस् त। कति जनताले त यो कुरा बुझेकै छैनन् होला। अनि त्यही भएर त बुझाइदियो त। मलाई त सबैभन्दा चित्त दुखाइ के, म आफैले चाहिँ हेर्नुहोस्, म रोयल नेपाल एयरलाइन्सको आरएनसीको म स्टाफ पनि होइन,
त्यहाँको डाइरेक्टर पनि होइन, त्यहाँको म्यानेजर पनि होइन, अध्यक्ष पनि होइन। तर सुगारत्न कञ्चकारले खाएनन्, त्यसमा सुगारत्न कञ्चकारको पनि आउँछ नि नाम कहिलेकाहीँ। अब उनले चाहिँ नि अब खाइन भन्छन् होइन, चाहिँ नि मतलब के भने एउटा कुरो चाहिँ उनलाई फेभर चाहिँ नि त्यो कम्पनीले एउटा कम्पनीलाई उनले एडभान्स पठाएका थिए, त्यो कम्पनीले चाहिँ फिर्ता गर्यो। एउटा चाहिँ सुगत रत्नको एउटा प्लस पोइन्ट चाहिँ त्यो छ। तर सुगत रत्न पनि पर्सनल त थोरै खायो होला, च्यापोमा पऱ्यो त्यो पनि है। भन्न त मलाई भेट्नखेरि भन्छ सुगत रत्न होइन भरतजी तपाईँहरू चाहिँ मलाई चाहिँ खायो भन्नुहुन्छ, म कहाँ खाने मान्छे हो र। मैले भने हेर्नु सुगत रत्नजी, तपाईँ एसिस्टेन्ट इन्जिनियर पढेर आएर चाहिँ मतलब के भने टेलिकममा जागिर खाँदाखेरि त तपाईँलाई भने चिनेकै हो। अहिले तपाईँ यति ठुलो हुनुहुन्छ, अहिले पनि चिनेकै छु भने अब तपाईँ यति बदमासी गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन। किन म त उही देख्छु नि मान्छे त, उही एसिस्टेन्ट इन्जिनियर जतिखेर चाहिँ मतलब के भने टेलिकममा आएर यिनले मतलब जोइन गरे, तर यिनले नि कमाउनु त कमाए, काफी कमाए। अहिले अब संसद पुनर्स्थापना सम्बन्धी विषय चाहिँ जोडतोडले चलिरहेको छ होइन, के होला संसद पुनर्स्थापना हुन्छ भन्नुहुन्छ यहाँ, तर हिजोको एमिकस क्युरीको होइन कुराहरू सुन्दाखेरि दुईजनाले त्यो भने दुईजना त्यो त आफ्नो विचार व्यक्त गर्ने कुरा हो नि। एमिकस क्युरी भनेको तर मत बाजियो नि त स्पष्ट रूपमा, त्यो त बाजिने स्वाभाविक हो नि। संवैधानिक इजलासमा पनि मत बाजियो भने त होइन, मतलब के भने संवैधानिक इजलासमा मत बाजिए पनि त्यो चाहिँ तपाईँको चाहिँ नि विशेष दृष्टिबाट यहाँ मूल कुरा के छ भने जेसुकै एमएसले जेसुकै बोलोस् या बाजियोस्, यहाँ हाम्रो हेराइबाट, हाम्रो सिधा आँखाबाट, नाङ्गो आँखाबाट हेर्ने हो भने 2077 साल फागुनको 11 गते सर्वोच्च अदालतको इजलासले पुनर्स्थापना गरेकोलाई 28-30 दिनमै चाहिँ मतलब के भनेदेखि केपी शर्मा ओलीले अन्याय गरे कि त्यो ज्येष्ठ 8 गते चाहिँ नि यो संसद विघटन गरेर कसलाई अन्याय गरे? सर्वोच्च अदालतको इजलासलाई अन्याय गरे। त्यो इजलासलाई परेको अन्यायलाई सर्वोच्चले सहने वा त्यसलाई न्याय दिने, यति हो कुरा। बुझ्नु भने तपाईँले बुझाएको छैन यो चाहिँ तपाईँको। अब त मतलब के आजको फैसला भनेको त सर्वोच्च अदालतको पूर्व चाहिँ नि मतलब के भने जुन 11 गतेको चाहिँ नि फागुन 11 गतेको निर्णय छ नि, त्यो माथि न्याय र अन्याय हेर्ने हो उसले। ए सर्वोच्चले अनि के त कानुन भने यो हो नि, कानुन न्याय बुझ्दैन। उसलाई पनि त अन्याय पर्छ नि। कसलाई अन्याय पर्छ? 77 साल फागुनको 11 गते मुद्दा छिन्ने एउटा इजलास छ, अर्कै इजलास हो त्यो, तपाईँ सम्झिनुहोस् न। त्यसले गरेको निर्णय यहाँ उल्ट्यो भने त्यो उसलाई अन्याय परेन। अनि कहाँ गएर भन्ने? पशुपतिनाथमा अब जाने दबाई छैन। त्यस कारण त्यो इजलासको इज्जत बचाउन, त्यो इजलासलाई न्याय दिन यो इजलासले ठमरी गर्नै पर्छ। अर्को उपाय छैन। के को बहस? 10 दिन बहस होइन, तर बहस सकियो नि हिजो। निर्णय सुनाउनु त 28 गतेसम्म कुर्ने भनेको छ। चलखेल गर्ने समय पर्याप्त दिएको छ। अस्तिको पालि चाहिँ बहस हुँदै फ्याक्टै निर्णय आयो। सुन्नुहोस् न, अब यो चाहिँ नि ले गर्दा हिजो चाहिँ कार्यदल पनि बस्यो नि एमालेहरूको। पक्षको दुई पक्षको कार्यदल थिएन, 5-5 जनाको हिजो बस्यो। कार्यदल बिउताउने, माधव नेपाललाई हस्ताक्षर फिर्ता लिन लगाउने, मुद्दा कमजोर बनाइदिने होइन। अब मुद्दा कमजोरै भएन नि। तपाईँको पुनर्स्थापना भइसकेपछि माधव नेपाललाई प्राइम मिनिस्टर बनाइदिए सिद्धिको हो नि कुरा। के मतलब भयो फेरि? मान्छन् केपी ओलीले भने? मलाई त एक अंश पनि विश्वास लाग्दैन। केपी ओली नमानेर हुन्छ? केपी ओली सिद्धिसक्यो नि, अब बाँकी नै छैन, के पनि छैन बाँकी। भनेपछि माधव नेपाल प्रधानमन्त्री भयो भने अब यो सबै सामसुममा हुन्छ। एमालेको झगडा सामसुम हुन्छ। नेपालको समस्या त उही त हो नि, भ्रष्टहरूले राज गरिरहेका हुन्छन् अनि हामीले चाहिँ नि सहनुपर्छ। आज चाहिँ तपाईँको चाहिँ नि 58,000 तपाईँको चाहिँ ऋणभार छ, भोलि चाहिँ 60,000 हुन्छ, पछि 65,000 हुन्छ। यही त हो नि। यो कम्युनिस्टहरूले त देश सक्ने त काम गरिहाल्छन् नि। यिनीहरू कहाँ शुद्ध छन् र? माधव कुमार नेपालले मात्रै मतलब के भने पाउँदैमा उनले चाहिँ जादुको छडी छैन, उनलाई पनि त घेर्ने त यही सांसद होइनन् र। फेरि अब कतिले कति भ्रष्टाचार गरेको छ होइन, अब बचाइदिनै पर्यो। इलेक्सनमा जानु पर्यो, पैसा दिए। अहिले केपी शर्मा ओलीको फाँटमा छ, उसको फाँटमा पैसा छैन, अनि केपी शर्मा त मिल्नै पर्यो। त्यत्रो पैसाले नि नबचाउने भयो केपी शर्मा ओलीले? बचाउन सक्दैन। 5 अरब पैसा छ भन्नुहुन्छ? इम्पोसिबल, बचाउनै सक्दैन। मैले भने लेखेर राख्नु, आज 2078 साल असारको
22 गते। त्यसो भए माधव नेपाल पक्षहरूले मुद्दा फिर्ता नलिए शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुन्छन् सर्वोच्चबाट। शेरबहादुर देउवाको दाबी पुग्छ भने किटान साथ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुपर्छ भनेर सर्वोच्चले बोल्दैन, भन्दैन। तर दाबी शेरबहादुर देउवाको पुग्छ भनेर त आइहाल्छ नि। यो पुनर्स्थापना हुने बित्तिकै उसको दाबी स्वतः स्थापित हुन्छ नि। ए संसद पुनर्स्थापना हुने बित्तिकै भइहाल्छ होइन, किनभने यता अन्याय भएको छ नि त राष्ट्रपतिबाट। अब अन्तिममा नि भएर सर एउटा प्रश्न नि, अब त्यत्रो मान्छेहरू जस्तो अहिले आफूलाई राष्ट्रवादी भन्ने व्यक्तिहरू सबैजना 1 हप्तामा राज संस्था फर्किन्छ, 2 हप्तामा फर्किन्छ होइन, अब 3 हप्तामा फर्किन्छ भनेर बोलिरहेका छन्। अब तपाईँ चाहिँ फेरि राज संस्था अहिले फर्किँदैन भन्नुहुन्छ। तपाईँ त राजावादी नै होइनन् कि भन्ने पो प्रश्न पो आयो। होइन, वादी र नवादी कुरै भएन नि। म राजावादी होइन। राज संस्था म राज संस्था नेपालमा आवश्यक छ भन्ने व्यक्ति हुँ। त यसको मतलब राजावादी होइन कि। त राज संस्था नफर्कियोस् भन्ने चाहनुहुन्छ? नेपालको लागि नेपाल चाहिन्छ भने राज संस्था चाहिन्छ, यति हो मैले जाने। अरू सबैजना आउँछ भन्छन्, तपाईँ चाहिँ आउँदैन भन्नुहुन्छ। अनि अहिले आउँदैन, अहिले सिचुएसनै आएको छैन। यो के हो मतलब? यो छ नि डिस्ट्र्याक्सन गराउनको लागि मात्रै यो मुद्दाहरूलाई माथि उठाइएको हो भनिन्छ नि। जस्तो महेश बस्नेतले ल्याएका एजेन्डा, अरूले 2 हप्ता। अब यी मतलब झिना मसिनाका कुराहरूमा हामी नअल्मल्यौँ होइन। र अब जबसम्म केपी शर्मा ओलीले आफ्नो मुखबाट बोले पनि हामी पत्याउँदैनौँ, किनभने यी झुट दिएर बोल्छन्। केपी ओली अनि के त यिनका मान्छेले बोले त झन् पत्याउनु कुरै भएन। यिनले नै भोलि भने ल राज संस्था हामी ल्याउनु पर्ने रहेछ, अब हामी धर्मनिरपेक्षलाई विचार गर्छौँ भनेर यिनले बोलिदिए पनि यिनलाई नै फलामको चिउरा हुन्छ बाबा, यिनलाई 5 वर्ष लाग्छ त्यो कुरो कार्यान्वयन गराउन। कस्तो कुरा गरे? यो सजिलो छ। संविधान खडा छ। संविधानलाई चाहिँ मतलब के तपाईँ चाहिँ बाहिर फाल्न सक्नुहुन्छ? संविधान 2072ले 2/3 बहुमत नभइकन कुनै पनि चाहिँ तपाईँ धारा बदल्न पाइन्न। तर यो संसद विघटन सदर भयो भने त संविधान च्यातियो भन्छन् नि। विघटन भयो भने संविधान त त्यो त च्यातिएकै छ। हस्, बरु सर, धन्यवाद यहाँलाई।